Namaste. It's me Naresh Bhatta from Kailali Multiple Campus. Today, this video is about BBS second year TU or BBS third semester AFU for the basis of cost and management accounting and important chapter accounting for inventory management सँग related भएर आज हामी यो भिडियो प्रेजेन्ट गर्न गइरहेका छौं र यो च्याप्टरमा चाहिँ आज हामी इकोनोमिक अर्डर क्वान्टिटी सँग रिलेटेड भएर चाहिँ हामीलाई चाहिने EOQ सँग रिलेटेड हामीले जान्नु पर्ने एसेन्शियल फर्मुलाजहरु र न्यूमेरिकल मोडल क्वेशन सोलुसन गरेर देखाउने छौं सो लेट्स स्टार्ट द भिडियो सुरुमा बुझौं व्हाट डु यु मीन बाइ EOQ इकोनोमिक अर्डर क्वान्टिटी यसलाई नेपालीमा मितव्ययी आदेश परिणाम भनेको के हो भने एक चोटीमा कति सामान अर्डर गर्दाखेरि हाम्रो इन्भेन्टरी कस्ट सबभन्दा कम पर्छ न्यून हुन्छ हो त्यो कन्डिसनलाई चाहिँ हामी इकोनोमिक अर्डर क्वान्टिटी भनेर बुझ्छौं र हामी यहाँ के गर्छौं भने EOQ सँग रिलेटेड हामीलाई एसेन्शियल फर्मुलाजहरु लिस्ट आउट गर्छौं इट वुड बी बेटर तपाई यो भिडियो हेर्दा हेर्दै हामीसँगै फर्मुलाजहरु लेख्दै जानुहुन्छ भने अझै इफेक्टिभ हुनेछ सो सुरु गरौं नम्बर 1 मा EOQ निकाल्दाखेरि √2AO/C गर्नु होला है त EOQ निकाल्ने फर्मुला √2AO/C अब वेयर EOQ भनेको इकोनोमिक अर्डर क्वान्टिटी त्यसैगरी A भनेको एनुअल रिक्वायरमेन्ट अब के हुन्छ भने क्वेशनले चाहिँ यो रिक्वायरमेन्टको सट्टा कतिखेर कन्जम्पसन भन्छ युसेज भन्छ नीड भन्छ त्यो भनेको चाहिँ रिक्वायरमेन्ट हो भनेर बुझ्नु होला रिक्वायरमेन्ट भन्नु कन्जम्पसन भन्नु युसेज भन्नु यो चाहिँ एउटै कुरा हो है त अन्तखेरि अर्को चाहिँ हाम्रो O अर्डरिङ कस्ट पर अर्डर त्यसैगरी C भनेको चाहिँ क्यारिङ कस्ट पर युनिट अब क्यारिङ कस्टलाई चाहिँ कतिखेर क्वेशनले होल्डिङ कस्ट पनि भन्छ त्यो चाहिँ ख्याल गर्नु होला ओके यो चाहिँ हाम्रो 1 नम्बरको फर्मुला थियो र नम्बर 2 मा चाहिँ EOQ निकालेपछि कतिखेर क्वेशनले के माग्छ भने नम्बर अफ अप्टिमम अर्डर नम्बर अफ अप्टिमम अर्डर भनेको O कसरी निकाल्ने A/EOQ ए चाहिँ एनुअल रिक्वायरमेन्ट भइ नै हाल्यो जुन हामी क्वेशनले चाहिँ एनुअल रिक्वायरमेन्ट एनुअल कन्जम्पसन अथवा युसेज नीड भन्न सक्छ अनि EOQ भनेको चाहिँ हामी माथि चाहिँ EOQ यो √2AO/C गरेर निकालिसके हुन्छ त्यतिखेर चाहिँ नम्बर अफ अप्टिमम अर्डर निकाल्न सक्छौं त्यसैगरी 3 मा छ लेन्थ अफ इन्भेन्टरी साइकल यो निकाल्दाखेरि वर्किङ डेज इन अ इयर अथवा डेज मन्थ्स वीक्स डेजको ठाउँमा मन्थ्स वीक्स जे पनि हुन सक्छ वर्किङ डेज इन अ इयर डिवाइड बाइ नम्बर अफ अर्डर गर्नुभयो भने हाम्रो इन्भेन्टरी लेन्थ अफ इन्भेन्टरी साइकल आउँछ EOQ सोधेको बेला √2AO/C गर्ने नम्बर अफ अप्टिमम अर्डर सोधेको बेला A/EOQ गर्ने र लेन्थ अफ इन्भेन्टरी साइकल सोधेको बेला वर्किङ डेज इन अ इयर बाइ नम्बर अफ अर्डर गर्ने है त अब यहाँ के छ भने नम्बर 4 मा टोटल कस्ट निकाल्दाखेरि टोटल कस्ट EOQ अन्तर्गत DOQ अन्तर्गत DOQ भनेको डिस्काउन्ट अफर क्वान्टिटी अन्तर्गत र त्यसैगरी चाहिँ एक्जिस्टिङ टोटल कस्ट अफ एक्जिस्टिङ अर्डर क्वान्टिटी दिएको बेला कसरी निकाल्ने हो अब हामी चाहिँ ती फर्मुलाहरु लिस्ट आउट गर्छौं जहाँ चाहिँ के छ भने टोटल कस्ट अफ EOQ को बेला इन्क्लुडिङ र एक्सक्लुडिङ छ इन्क्लुडिङ पर्चेज प्राइस एक्सक्लुडिङ पर्चेज प्राइस त्यो बेला अलग-अलग फर्मुला छ त्यसैगरी DOQ को कन्डिसनमा पनि एक्सक्लुडिङ इन्क्लुडिङ पर्चेज प्राइस छ र त्यसैगरी चाहिँ एक्जिस्टिङ अर्डर क्वान्टिटी को बेला पनि इन्क्लुडिङ र एक्सक्लुडिङ को छ सो फर्मुला सजिलो छ तपाईले हेर्दै गर्नुभयो भने बुझिहाल्नुहुन्छ सो 4 नम्बरमा चाहिँ टोटल कस्ट अफ EOQ हो excluding purchase price अथवा purchase price न भनेर कतिखेर इन्भेन्टरी कस्ट भन्छ इन्भेन्टरी कस्ट अथवा लेबर सो टोटल कस्ट अफ एक्सक्लुडिङ अब हेर्नुस् है टोटल कस्ट अफ EOQ कसरी आउँछ भने टोटल
ordering cost plus total carrying cost. टोटल अर्डरिङ कस्ट र टोटल क्यारिङ कस्ट जोड्यो भने टोटल कस्ट अफ ईओक्यू आउँछ। अब टोटल कस्ट अफ अर्डरिङ कस्ट कसरी निकाल्ने भने ए बाइ ईओक्यू इन्टु ओ प्लस ईओक्यू बाइ 2 इन्टु सी। सजिलो छ है त। एक्सक्लुडिङ भनेको पर्चेज प्राइस समावेश गरिएको छैन भने ए बाइ ईओक्यू इन्टु ओ प्लस ईओक्यू बाइ 2 इन्टु सी, अथवा यसको अर्को फर्मुला सजिलो छ, रुट ओभर 2AOC गर्नु भयो भने पनि हाम्रो के आउँछ, टोटल कस्ट अफ ईओक्यू आउँछ। त्यसैगरी नम्बर 5 मा जाउँ। टोटल कस्ट अफ ईओक्यू इन्क्लुडिङ पर्चेज प्राइस अथवा इन्भेन्ट्री लेभल अथवा कस्ट। ल यो निकाल्दाखेरि ए बाइ ईओक्यू इन्टु ओ प्लस ईओक्यू बाइ 2 इन्टु सी। अब के हो त, इन्क्लुडिङ पर्चेज प्राइस हो नि, त्यसैले प्लस गर्ने, इन्क्लुडिङ भन्ने बित्तिकै के गर्ने त पर्चेज प्राइसलाई जोड्दिने, सो ए इन्टु पीपी गर्ने। अब ए भनेको एनुअल रिक्वायरमेन्ट भइहाल्यो र पीपी भनेको चाहिँ पर्चेज प्राइस। पर्चेज कतिखेर चाहिँ क्वेशनले पीपीपीयू भनेको पर्चेज प्राइस पर युनिट दिएको हुन्छ भने त्यो कन्डिसनमा चाहिँ यहाँ राखिदिनु होला है त। सो यो चाहिँ हाम्रो टोटल कस्ट अफ ईओक्यू इन्क्लुडिङको कन्डिसनमा भयो। अब चाहिँ हामीसँग 4वटा फर्मुला बाँकी रहे। टोटल कस्ट अफ डीओक्यू एक्सक्लुडिङ को बेला, टोटल कस्ट अफ डीओक्यू इन्क्लुडिङ को बेला, टोटल कस्ट अफ एक्जिस्टिङ अर्डर क्वान्टिटी को एक्सक्लुडिङ र इन्क्लुडिङ को। 6 नम्बरमा टोटल कस्ट अफ डिस्काउन्ट अफर क्वान्टिटी, मैले यसलाई सर्टकटमा लेखे डीओक्यू। टोटल कस्ट अफ डिस्काउन्ट अफर क्वान्टिटी एक्सक्लुडिङ पर्चेज प्राइस अथवा यसलाई इन्भेन्टरी कस्ट अथवा इन्भेन्टरी लेभल भन्छ है त। इन्भेन्टरी कस्ट अथवा इन्भेन्टरी लेभल। टोटल कस्ट अफ डीओक्यू डिस्काउन्ट अफर क्वान्टिटी को बेला एक्सक्लुडिङ दिएको पर्चेज प्राइस कन्डिसनमा हामी फर्मुला के हुन्छ त। अब सिम्पल छ, अघि चाहिँ ए बाइ ईओक्यू गरेका थियौ नि, ईओक्यू दिएको बेला यहाँ चाहिँ ए बाइ डीओक्यू गर्छौं अनि इन्टु ओ प्लस डीओक्यू बाइ 2 इन्टु सी। ल हेर्नुस् है, डीओक्यू भनेको चाहिँ डिस्काउन्ट अफर क्वान्टिटी भयो, ए एनुअल रिक्वायरमेन्ट भइहाल्यो, ओ भनेको अर्डरिङ कस्ट पर अर्डर भइहाल्यो र सी भनेको चाहिँ क्यारिङ कस्ट चाहिँ पर युनिट भयो भने अब यहाँ के बुझ्ने त भन्दाखेरि यो जुन ए बाइ डीओक्यू इन्टु ओ छ यो चाहिँ टोटल अर्डरिङ कस्ट हो र डीओक्यू बाइ 2 इन्टु सी भनेको चाहिँ टोटल क्यारिङ कस्ट हो है त। अब यहाँ चाहिँ के छ त, एक्सक्लुडिङ छ। अब डिस्काउन्ट छ नि, डिस्काउन्ट भन्ने बित्तिकै यहाँ चाहिँ माइनस गरिदिने र डिस्काउन्टमा चाहिँ के हुन्छ त, ए इन्टु पीपी इन्टु डीआर गर्ने। अब ए एनुअल रिक्वायरमेन्ट भइहाल्यो, रिक्वायरमेन्टको ठाउँमा कन्जम्सन युसेज निड त्यो त बुझिहाल्नुहुन्छ। अब पीपी भनेको पर्चेज प्राइस र डीआर भनेको चाहिँ डिस्काउन्ट रेट। यो चाहिँ हाम्रो टोटल कस्ट अफ डीओक्यू एक्सक्लुडिङ को बेला भयो। अनि 7 नम्बरमा टोटल कस्ट अफ डीओक्यू इन्क्लुडिङ पर्चेज प्राइस अथवा अप्लिक इन्भेन्टरी कस्ट लेभल अथवा कस्ट। ल यसको फर्मुला पनि ए बाइ डीओक्यू इन्टु ओ प्लस डीओक्यू बाइ 2 इन्टु सी माइनस ए इन्टु पीपी इन्टु डीआर। यो त छँदैछ। अब यसमा के हो त, इन्क्लुडिङ हो। इन्क्लुडिङ भन्ने बित्तिकै यहाँ चाहिँ के समावेश भएको छ भने पर्चेज प्राइस हो ए इन्टु पीपी गर्ने। ल वेयर ए भनेको एनुअल रिक्वायरमेन्ट, डीओक्यू भनेको डिस्काउन्ट अफर क्वान्टिटी, ओ भनेको अर्डरिङ कस्ट फर अर्डर, सी भनेको क्यारिङ कस्ट पर युनिट अनि पीपी भनेको पर्चेज प्राइस अथवा पीपीपीयू ले सिम्बल गर्न सक्नुहुन्छ, पर्चेज प्राइस पर युनिट। त्यसैगरी डीआर भनेको चाहिँ डिस्काउन्ट रेट। यो यति चाहिँ हाम्रो के को फर्मुला भयो, टोटल कस्ट अफ डीओक्यू इन्क्लुडिङ पर्चेज प्राइस को बेला। अब 8 नम्बरमा जाउँ। अब टोटल कस्ट अफ एक्जिस्टिङ order quantity excluding purchase price अथवा inventory level।
इन्भेन्ट्री कस्ट अथवा लेभल। ल यसको फर्मुला अब के आयो त एक्जिस्टिङ अर्डर क्वान्टिटी आयो। यसको फर्मुला A/Q * O प्लस Q/2 * C। A/Q * O प्लस Q/2 * C गर्नुभयो भने एक्सक्लुडिङ को एक्जिस्टिङ अर्डर क्वान्टिटी को फर्मुला पनि सक्यो। अब 9 नम्बरमा टोटल कस्ट अफ एक्जिस्टिङ अर्डर क्वान्टिटी इन्क्लुडिङ समावेश गरिएको छ। के समावेश गरिएको छ त पर्चेज प्राइस अथवा यसलाई इन्भेन्ट्री कस्ट पनि भन्छ है त कस्ट। र यो निकाल्ने फर्मुला A/Q * O भनेको टोटल अर्डरिङ कस्ट प्लस Q/2 * C भनेको चाहिँ टोटल क्यारिङ कस्ट। सो A/Q * O प्लस Q/2 * C यो चाहिँ एक्सक्लुडिङ को कन्डिसनमा भयो भने यसमा चाहिँ अब इन्क्लुडिङ के गर्ने त प्लस गर्ने A * PP। A भनेको एनुअल रिक्वायरमेन्ट, PP भनेको पर्चेज प्राइस। यति चाहिँ हामीले A र * PP लाई चाहिँ जोड्दियो भने चाहिँ इन्क्लुडिङ को बेला पर्चेज प्राइस निकाल्दाखेरि टोटल कस्ट अफ एक्जिस्टिङ अर्डर क्वान्टिटी आउने रहेछ। र यति चाहिँ हाम्रो फर्मुलाहरु रहेका छन् र यिनै फर्मुलाको बेसिसमा चाहिँ अब हामी के गर्छौं न्यूमेरिकल मोडेल क्वेशन सोलुसन गरेर देखाउने छौं। हामीसँग यहाँ एउटा क्वेशन रहेको छ र यो क्वेशनमा के भन्छ भन्दाखेरि द मटेरियल परचेज डिटेल्स आर भनेर चाहिँ केही मटेरियल परचेज गरेको कन्डिसन दिएको छ जसमा चाहिँ सुरुमा एनुअल रिक्वायरमेन्ट भनेर 1,60,000 युनिट्स दियो। यो भनेको चाहिँ A दियो है त। त्यसैगरी अर्डरिङ कस्ट पर अर्डर O भनेर चाहिँ ₹400 दिएको छ। त्यसैगरी क्यारिङ कस्ट पर युनिट चाहिँ 10% अफ युनिट भ्याल्यु भन्यो। अब क्यारिङ कस्ट चाहिँ हामीले 10% अफ युनिट भ्याल्यु। अब यहाँ के बुझ्ने भने क्वेशनले क्यारिङ कस्ट डाइरेक्ट यति छ है अमाउन्ट भनेर चाहिँ कहिले दिदैन है त। बाइ चान्स कुनै क्वेशनमा दिएको हुन सक्छ तर चाहिँ प्राय क्वेशनहरुमा हेर्नुहुन्छ भने सी क्यारिङ कस्ट चाहिँ आफैले निकाल्नु पर्ने हुन्छ। र के को 10% अफ युनिट भ्याल्यु भन्यो। अब युनिट भ्याल्यु भन्दाखेरि के बुझ्ने यहाँ भने कस्ट प्राइस पर युनिट पनि दिन सक्छ, पर्चेज प्राइस भन्छ, पर्चेज प्राइस पर युनिट दिन्छ हो। त्यसको चाहिँ कति पर्सेन्ट हो त्यो चाहिँ क्वेशनले भन्दिएको हुन्छ। र यहाँ अर्को कुरा के दिएको छ त पर्चेज प्राइस पर युनिट चाहिँ ₹80 दिएको छ हो। त्यो 80 को 10% गरेर चाहिँ हामी क्यारिङ कस्ट निकाल्छौं। सो अब रिक्वायरमेन्टमा के माग्यो त क्वेशनले भने सुरुमा इकोनोमिक अर्डर क्वान्टिटी EOQ माग्यो र B नम्बरमा नम्बर अफ अप्टिमम अर्डर माग्यो। त्यसैगरी नम्बर C मा चाहिँ टोटल कस्ट अफ EOQ माग्यो र नम्बर D मा चाहिँ लेन्थ अफ इन्भेन्ट्री साइकल माग्यो। सो अब यो क्वेशनलाई चाहिँ हामी इन डिटेल सोलुसन गरेर देखाउने छौं। सोलुसन भनौं सुरुमा हियर अथवा गिवन क्वेशनले दिएको के छ त एनुअल रिक्वायरमेन्ट। अब यहाँ चाहिँ रिक्वायरमेन्टको ठाउँमा कन्जम्पसन युसेज नीड जे पनि भन्यो भने त्यो एनुअल रिक्वायरमेन्ट हो भनेर बुझ्ने। यो चाहिँ A कति दिएको छ त 1,60,000 युनिट्स दिएको रहेछ है त। त्यसैगरी अर्डरिङ कस्ट पर अर्डर दिएको छ। अर्डरिङ कस्ट पर अर्डर चाहिँ O ले डिनोट गर्ने है त RS 400। त्यसैगरी क्यारिङ कस्ट पर युनिट जसलाई C ले डिनोट गर्छौं यो चाहिँ हामीलाई कति दिएको छ त 10% अफ युनिट भ्याल्यु भनेको छ। ल अब यहाँ के हुन्छ भन्दाखेरि यो 10% अफ युनिट भ्याल्यु के को 10% हो त युनिट भ्याल्यु। सो क्वेशनले अब युनिट भ्याल्युको ठाउँमा के दियो त पर्चेजिङ प्राइस पर युनिट दियो। अब चाहिँ इक्वल टु भनौं 10% अफ युनिट कस्टको ठाउँमा पर्चेजिङ प्राइस पर युनिट चाहिँ ₹80 दियो। RS 80 भनेको यो चाहिँ 8 आयो है त। अब क्यारिङ कस्ट चाहिँ 8 आयो। अब हामीलाई क्वेशनमा चाहिने कुरा A हो र C हो। अब चाहिँ यहाँबाट चाहिँ हामी के निकाल्न सक्छौं त EOQ निकाल्न सक्छौं। सो A नम्बरमा जाउँ इकोनोमिक अर्डर क्वान्टिटी जसलाई डिनोट गर्दाखेरि EOQ ले डिनोट गर्ने यो निकाल्दाखेरि √2AO/C गर्ने। √2 इन्टु A भनेको चाहिँ 1,60,000 छ इन्टु O भनेको चाहिँ अर्डरिङ कस्ट पर अर्डर चाहिँ ₹400 दिएको छ डिवाइड बाइ अर्डरिङ कस्ट क्यारिङ कस्ट चाहिँ हामीले कति निकाल्यौ 8 निकाल्यौ। र यो क्याल्कुलेसन गर्नुहुन्छ भने 400 युनिट्स आयो है त। ल इकोनोमिक अर्डर क्वान्टिटी चाहिँ 4000 युनिट रहेछ। अब यसले भन्न खोजेको कुरा के हो भने एकचोटीमा
4000 युनिट सामान उत्पादन गर्दाखेरि हाम्रो इन्भेन्ट्री कस्ट सबैभन्दा कम पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले फाइन्ड आउट गर्यौं। सो EOQ चाहिँ 4000 युनिट रहेछ। Therefore इकोनोमिक अर्डर क्वान्टिटी EOQ इज 4000 युनिट्स भनेर लेख्न सक्नुहुन्छ। सो बी नम्बरमा के मागेको क्वेशनले अब बी नम्बरमा नम्बर अफ अप्टिमम अर्डर, नम्बर अफ अप्टिमम अर्डर निकाल्दाखेरि यो भनेको ओ हो। नम्बर अफ अप्टिमम अर्डर निकाल्दाखेरि A बाइ EOQ गर्ने। अब A भनेको चाहिँ 1,60,000 एनुअल रिक्वायरमेन्ट दिएको छ क्वेशनले, डिवाइड बाइ EOQ भनेको हामीले कति निकाल्यौ त 4000 युनिट निकाल्यौ, 40 आयो। यो तर एउटा कुरा के ख्याल गर्ने, नम्बर अफ अप्टिमम अर्डर चाहिँ कति हुन्छ चाहिँ 40 टाइम्स नहुन्छ भनेर बुझ्नु होला है त। ल therefore नम्बर अफ अप्टिमम अर्डर इज 400 टाइम्स, सरी 40 टाइम्स। अब सी नम्बरमा जाउँ, टोटल कस्ट अफ EOQ, टोटल कस्ट अफ EOQ। अब यो निकाल्ने चाहिँ हामीसँग दुईवटा फर्मुला रहेका छन्। फर्मुला के हुन् भने एउटा चाहिँ A बाइ EOQ इन्टु O प्लस EOQ बाइ 2 इन्टु C भनेको टोटल अर्डरिङ कस्ट र टोटल क्यारिङ कस्ट जोड्नु भयो भने पनि टोटल कस्ट अफ EOQ आउँछ। अर्को फर्मुला रहेको छ रुट 2AOC गर्नुभयो भने टोटल कस्ट अफ EOQ आउँछ। अब भ्यालु फेस गर्दियौ, 2 इन्टु A भनेको हामीलाई कति दियो त 1,60,000 दियो, O भनेको नि क्वेशनले दिएको छ 400 इन्टु C क्यारिङ कस्ट हामीले कति निकालेका थियौ त 8 ल रुपीस 32,000 आयो है त। ल अब डी नम्बरमा जाउँ, लेन्थ अफ इन्भेन्ट्री साइकल, लेन्थ अफ इन्भेन्टरी साइकल यो निकाल्ने हाम्रो फर्मुला के रहेको छ त वर्किङ डेज अथवा मन्थ्स विक्स इन अ इयर डिवाइड बाइ नम्बर अफ अर्डर। ओके, वर्किङ डेज इन अ इयर। अब यहाँ के हुन्छ भने वर्किङ डेज इन अ इयरमा चाहिँ तपाईले एज्युम गर्ने हो 300, क्वेशनले 360 तोकेरै दिन्छ, 365 डे त्यो तोकेरै दिन्छ भने त्यही क्वेशनले दिएको राख्ने, हैन भने 360 अथवा 365 जुन राख्दा नि हुन्छ है त। सो 360 डेज राखे। नम्बर अफ अर्डर चाहिँ अब कति छ त क्वेशनले नम्बर अफ अर्डर हामीले निकालेका थियौं, नम्बर अफ अर्डर चाहिँ 40 दिएको छ, 40 आएको थियो है त। र यो गर्दाखेरि 9 डेज आयो है त। ल अब हामीलाई क्वेशनले मागेको इकोनोमिक अर्डर क्वान्टिटी चाहिँ 400 युनिट रहेछ, नम्बर अफ अप्टिमम अर्डर चाहिँ 40 टाइम्स रहेछ, त्यसैगरी टोटल कस्ट अफ EOQ रुपीस 32,000 रहेछ र लेन्थ अफ इन्भेन्ट्री साइकल चाहिँ 9 डेज रहेछ। र यदि गरेपछि आजको यो क्लास चाहिँ हाम्रो कम्प्लिट भयो र अबको नेक्स्ट भिडियोमा चाहिँ हामी अझै यही क्वेशनसँग चाहिँ टोटल कस्ट अफ EOQ इन डिस्काउन्ट अफर क्वान्टिटीको बेला कसरी निकाल्ने त्यो चाहिँ अब हामी अर्को नेक्स्ट भिडियोमा बनाउनेछौँ। भिडियो कस्तो लाग्यो कृपया भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू, अल द बेस्ट।